हिजो 4 वटा आएको छ। बन्चर उपहार आयो भने पनि परीक्षामा पास हुने भन्छ। चिपचिप चिपिक चिपिक हुने क्या। नमस्ते, आन्यासिमका म कोरियन भाषा प्रशिक्षक तथा लेखक विवेक भट्ट, दिया एजुकेसन सेन्टर कीर्तिपुर काठमाडौँबाट है त। फेरि आज हप्ताभरिको क्वेसनहरु मध्ये कलेक्सन गरेर कन्फ्युजन टाइपको क्वेसन र एक्जाममा कस्तो आइराछ, के कति आइराछ त्यो सहितको फुल सेट हामीले शनिबार गर्ने गरेका छौं। त्यही क्वेसनको आज म फिडब्याक पनि दिइराछु, तपाईहरुलाई कस्तो आइराछ एक्जाममा त्यो पनि हेरौं। र आजको क्वेसन हिजोको क्वेसनहरु पनि एकदमै इजी नै आएको छ। अब निफको आयो है, निफको हवि, त्यसैगरी अनि हाम्रो सुरोको हवि आएको छ। नयाँ भने त्यही कुरा हो। अरु म्याक्सिमम रिपिटेड क्वेसनहरु धेरै छ। अरु क्वेसन फेरि अरु भिडियोमा म राख्ने नै छु। ल आज फटाफट लागिहालौं क्वेसनतिर। 40 मिलाउनु पर्छ तपाईहरुले है त। रिडिङ 20, पहिला रिडिङको एउटा भिडियो बन्छ, लिसनिङको अर्को भिडियो बन्छ। रिडिङको भिडियोमा छौ पहिला हामी। ल रिडिङमा हेर्नुस्, थाउम थानवे फान्दे मारुन मसिमनिका थियो। सुरुमा फान्देमाल एक्जाममा आएको सबै म्याक्सिमम क्वेसन एक्जाममा आएको है। बिहीबार आएको क्वेसनहरु छ, शुक्रबार आएको क्वेसन छ, बुधबारको छ, हप्ताभरिको छ है। सोमबार भन्दा माथिको सबै छ है त। यहाँ एकै दिनको होइन, यो हप्ताभरिको क्वेसनहरु कलेक्सन हुन्छ। ल हानगादा भन्ने आएको थियो फान्देमालमा। युरोपता भन्ने छ। युरोपता फुर्सदिलो हुनु, यो चाहिँ फुर्सदिलो हुनु। सुल्फुदा दुखी हुनु, दुखी भइहाल्यो। त्यसैगरी फाप्पुदा व्यस्त हुनु र मान्नादा भेट्नु। ल हेर्नुस् है त, भेट्नु। अब हामीलाई हानगादा भने फुर्सदिलो हुनु भयो है। अब हामीलाई फान्देमाल चाहियो। फुर्सदिलो के रे, फुर्सदिलो हुनुको फान्देमाल चाहियो हामीलाई। फाप्पुदा व्यस्त हुनु भइहाल्यो है त, व्यस्त हुनु भयो। त्यसैगरी क्वेसन नम्बर 2 र 3 मा हेरौं। खानगेनुन आएको छ एक्जाममा। थाउम थानवा खानगेनुन गसन मसिमनिका फेअप भनेको छ। फेअपको मतलब याङ्गु जगुरो स्थायी रूपमा होइसा भने कम्पनी होइसा मुनुल थादा भनेकै मुनुल थादा। ल यसको अघि आए पनि ध्यान दिनु है। यहाँनिर हेर्नुस्, मुनुल थात्ता भन्नु न, थादा हैन थात्ता। ल थादा हैन है, थात्ता। ल अब हेरौँ, यसको अघि पनि त्यही हो। याङ्गुजोगुरो होइसा मुनुल थात्ता, स्थायी रूपमा पर्मानेन्टली कम्पनी बन्द हुनु भनेको छ। खानगेनुनमा सोधेको छ है त, खानगेनुन हो। हेरौँ यहाँनिर सिन्छङ भनेको छ निवेदन। अब निवेदन कार्यस्थल परिवर्तन गर्नको लागि दिने हो। निवेदन भनेको विदेशी परिचय पत्र थुक्रुक्थुङ बनाउनको लागि दिने हो। निवेदन भनेको बिमाको लागि दिने हो है। त्यस्तो कुराहरुमा हुनु पर्यो। खिजिक्जा भनेको बेरोजगार, रोजगार जागिर खोज्ने मान्छे। यो फेरि अर्को पनि आएको छ एक्जाममा। यो खिजिक्जाको खानगेनुन पनि आएको छ है। यहाँ चाहिँ फेअपको खानगेनुन हो, खिजिक्जाको पनि आएको छ एक्जाममा। त्यो अर्को सेटमा आउँछ। छेर्युजी भनेको छ। छेर्युजी भने वासस्थान भयो है। छेर्युजी भनेको वासस्थान। वेत्सु भनेको पटक, यो कम्पनी चेन्ज गर्ने पटक। 3 वर्षमा 3 पटक भनेर याद गर्नु। फेरि थप्यो भने 2 पटक, 5 पटक सर्न पाइन्छ। ल अब हामीलाई फेअप दिएको छ। फेअप भनेपछि कम्पनी बन्द भएपछि के गर्ने हो त, जागिर खोज्ने मान्छेसँग सम्बन्धित भयो है त। यो चाहिँ यसको आन्सर थियो खुजिक्जा। पढ्दाखेरि खुजिक्जा है, खुजिक्जा नै हो तर पढ्दाखेरि खुजिक्जा। क्वेसन नम्बर 3 मा हेरौँ। नयाँ टाइप्सको अलिकति खानगेनुन फेरि आयो है त। यहाँनिर हेर्नुस् त, छाकसङ्गिल भनेको भर्ने मिति भने आयो। भर्ने मिति अथवा निवेदन दिने मिति भन्छ है त यसलाई। उन्जन गिसा ड्राइभर। ल हेर्नुस्, उन्जन गिसा भने के हो त, ड्राइभर। अनि उज्बेकिस्तान ठाउँको नाम भयो, ठाउँ उज्बेकिस्तान। त्यसैगरी देश भयो नि, देश ठाउँ भन्दा नि देशको नाम भयो। उज्बेकिस्तान भन्ने देश हो। अनि त्यसैगरी यो मिति भइहाल्यो, मिति। अब त्यसैगरी मोजोङ साप भनेको चाहिँ यो त बिरुवा रोप्ने बेल्चा, बिरुवा रोप्ने बेल्चा। अब तपाईहरुलाई एक्जाममा पनि एउटा सम्बन्धित त्यस्तो वर्डहरु आउँदैन। एउटा यताको आउँछ, एउटा पूर्वको, एउटा पश्चिमको आउँछ। 2वटा त उस्तै अलिकति झुक्क्याउने आउने हो, 2वटा त कता टाढाको आउँछ हो। त्यही अनुसार अब हामीलाई अस्तिको एक्जाममा आएको यो, यसको आन्सर भयो 3।
छाक्साङ इल भन्ने भयो है त। ल यस्तै यस्तै आएको छ, धेरै गाह्रो आएको छैन, यस्तै यस्तै छ फाइनल इक्जाममा। तपाईहरुले आतिरहनु पर्दैन, लिसनिङ पनि अलिकति नसुनेर के रे नहेरेर सुन्ने बानी बसाल्नुस्। लिसनिङ इम्प्रुभ गर्नुभयो भने म्याक्सिमम लगभग रिडिङ सजिलै आएको छ। रिडिङमा त्यस्तो गाह्रो छैन, धेरै अहिले बिग्रिरहेको भनेको अलिकति लिसनिङ मात्रै हो। लिसनिङ पनि पहिला जस्तो बिग्रेको छैन, किनभने अहिले अब बानी परिसक्यो, तपाईहरुले धेरै फिडब्याकहरु पाइसक्नु भयो। त्यही अनुसार तपाईहरुले बिगार्ने क्वेशन भनेको किताबलाई चाहिँ फोकस गर्नु पर्यो है त। अब नेक्स्ट वान फिनखाने पुग्यो हामी। फिनखाने तुरखाल खाजाङ माजुन गसुल खोरोसिप्सी हो। ल हेर्नुस् है, पाङे भनेको जमिनको, यो बुधबारको क्वेशन है, बुधबारको। पाङे जमिनको डट डट रुल रुल भनेको बुधबार बिहीबार दुईटै आएको छ है। यो चाहिँ डट डट रुल रुल छुक्चाङ यसो, छुक्चाङ आधा भनेको नापेर, छुक्चाङ आधा भनेको नाप्नु, नापेर भनेको है। यो भनेको छुक्चाङ आधा नाप्नु भइहाल्यो। छेदा पनि हुन्छ है यसको, छेदा भन्ने एउटा पनि हुन्छ। अनि फ्याङफ्याङ आन खोसे भनेको छ। फ्याङफ्याङ भनेको सिधा, सिधा हुने ठाउँमा खिगेरुल साल्ची हो, मेसिन के गर्नुपर्छ, जडान गर्नु पर्छ भनेको चाहिँ। जमिनको सुजङ्गी, अब सुजङ्गी भनेको सुफ्याङदे, यो चाहिँ यन्त्र हो, सुफ्याङदे ल नै। अनि यो सुजङ्गी भनेको पनि के हो त, लेभल चेक गर्ने औजार, लेभल चेक गर्ने औजार भनेको छ है त। त्यसैगरी ओन्दो भनेको तापक्रम, तापक्रम ओन्दो भनेको के हो, तापक्रम। खेङ्सा भन्ने वर्ड छ, खेङ्सा भनेको स्लोप, स्लोप भन्छ, भिरालो भाग, क्या भिरालो भाग स्लोप भन्छ। अर्को यसलाई ढलान पनि भन्छ है, ढलान, यहाँ चाहिँ स्लोप भयो। र सुक्दो भनेको चाहिँ आर्द्रता, आर्द्रता ल नै, सुक्दो भनेको के हो त, आर्द्रता। अब यहाँनिर हेर्नुहोस् त, ताङै डट डट उल छुक्चाङ यस भनेको नापेर फ्याङफ्याङ आन खोसे खिगेरुल सल्ची हो। अनि खोङखो के रे फ्याङफ्याङ आन खोसे भनेको सिधा ठाउँमा खिगेरुल सल्ची हो, मेसिन जडान गरिन्छ भनेपछि के हो त, यसको स्लोपलाई नाप्नु पर्यो। ताङै खेङ्सा स्लोप भनेको है। आन्सर भयो 3 है। के कति मिलाइरहनु भएको छ कमेन्ट पनि गर्नु होला है त। ल क्वेशन नम्बर 5 मा जाऊ फेरि है त। 5 मा यो क्वेशन नम्बर 5 मा छ जस भनेको भिजेर, भिजेर, माल्लास भनेको सुकेर, अनि भिज्यो भने, भिज्यो भने, अनि सुक्यो भने ल नै। यो कहिले आएको हो त भन्दा बिहीबार, बिहीबार फाइनलमा आएको क्वेशन हो यो है हाम्रोमा। मैले अघि नै भने आइतबार सोमबारदेखि लिएर शुक्रबारसम्मका क्वेशनहरू हुन्छन्। शनिबार आउँछ फुल सेट, मजाले सुन्नुस्, मजाले हेर्नुस्, तपाईहरुलाई धेरै नै फाइदा हुनेछ। ल अब यो क्वेशन हेर्नुस् है त। फिगा ओनोन नारेनोन भनेको छ पानी पर्ने दिनमा चाहिँ फादागी डडट मिकुर जस भनेको हो। मिकुर जस भनेको चिप्लिएर, मिकुरप्ता भनेको के हो त, चिप्लिएर। सागोगा नाल्सु इस्सुनिका भनेको छ इस्सुनिका, यहाँनिर ग्रामर दियो निका र उनिका ल नै। अब निका उनिकाको छुरीमाल भयो नि उनी, इस्सुनिका इस्सुनी। थुक्की भनेको छ विशेष छैसम या हामीदा होशियार हुनु पर्छ भयो है, होशियार हुनु पर्छ। अब तपाईहरुले एउटा ओड यहाँनिर बुझ्नु पर्छ। यो मिकुर ज भने के हो त, अब हेर्नु है, यसको भव हो मिकुरप्ता। पहिला एउटा याद गर्ने मिकुरप्ता, यसमा प्लस के जोडियो त, आजिदा अजिदा जोडियो, आजिदा अजिदा। अब यसले के बनायो त, क्रियालाई, यो विशेषणलाई क्रिया बनायो है, अजिदा। अब त्यसपछि अर्को ग्रामर के जोडियो त यसमा भन्दा, आ अ य भन्ने अनि ग्रामर छ। जो ग्रामर मिल्ने भनेको हाम्रो आस अससँग मिल्छ। अब हामीले पढ्दाखेरि आ अ मक्ता र आ अ के रे आस अस मक्ता भन्ने ग्रामर पढ्या छौं। त्यही ग्रामरमा टेकेर यहाँनिर वर्ड बन्यो। के बन्यो त भन्दा, अब यो ब हट्यो है, ब हट्दाखेरि जस्तै यो मिकुरप्तामा यहाँनिर हेर्नुस् त, यहाँनिर म भनिदिइहाल्छु। मिकुरप्ताको भिएसटी के भयो त, मिकुरप्ताको भिएसटी भयो, मिकुरप्ताको भिएसटी मिकुरप भयो प्लस
अब ब माथि अ आयो अ नै लाग्ने हो अजी लाग्यो है अजिदा लाग्यो अब यहाँबाट के भयो त यो ब हट्यो ब हटेर ठ्याक्कै यहाँ जोड्दाखेरि के हुने भयो त मिक्रजी भयो है अब यति मात्रै छैन यसमा फेरि के जोडियो त भन्दा आ अ भन्दाखेरि अ य अब इ मात्र आयो इ आयो भने य भन्ने ग्रामर जोड्यो यहाँबाट आयो है अनि जम्मै जोडेर के भयो त अब मिक्रज भएको है त हो यसरी यो वर्ड तपाईले बुझ्नु भयो भने आन्सर आयो यहाँनिर हेर्नुस् अब है त अब यहाँनिर तपाईहरुले के ध्यान दिने त भन्दा मिकुरज भनेपछि आश्वास ग्रामर जोडिसक्यो आ र आश्वास ग्रामरले उस्तै भाव दिन्छ त्यहाँनिर अब हेर्नुस् है त मिकुरज भने के भयो त चिप्लिएर भन्ने भयो है सागोगा नालसिसनिका दुर्घटना घट्न सक्ने भएकाले थुक्की चैसम्या आम्निदा भनेको छ विशेष होशियार हुनु पर्छ अब यहाँनिर घट्न सक्ने लसुइता लसुअप्ता पनि आयो भनेपछि सम्भावनाका कुरा जडायो म्यान भइहाल्यो है अनि त्यसैगरी यहाँ पनि लडिसकेको छैन आश्वास अलरेडी युज भइसक्यो त्यसकारण यसमा छजस नभएर आन्सर के हुने त छजुम्यान हुने हो अब सुक्ने कुरा त भएन नि त अब बाटो पानी परेपछि सुक्ने हुँदैन त्यही भएर आन्सर छजुम्यान भएको हो यो इम्पोर्टेन्ट क्वेसन थियो धेरै बिगार्ने क्वेसन मध्येको एउटा हो तपाईहरुले मजाले बुझ्नुभयो होला बुझ्यो कि बुझ्दैन मजाले कमेन्ट गर्नु है त त्यसपछि हेर्नु है अब एकछिन स्क्रिनशट गरिहाल्नु त यहाँ धेरै कुराहरु छ ल क्वेसन नम्बर 6 मा जाऊ अब त्यसो छंगिरुल योङ हाय छंगी बिजुली प्रयोग गरेर खुम्सोकुल नुकना भनेको छ धातुलाई पगाल्ने नुक्ता भने के हो त पगाल्नु भनेको है त नुक्ता भने के हो पगाल्ने र फुच्चिनुन्ते टास्ने बेलामा सायौं हानुन प्रयोग गरिने डट डट इम्निदा डट डट हो रे अब खासुयाङ जबकि माथि तपाईलाई छंगीको कुरा गरेको छ ग्यास वेल्डिङ मेसिन भएन फेन्डिङ्गी भनेको त फेन्डिङ्गी भने त प्याक गर्ने मेसिन प्याकिङ मेसिन हो यसले सामान प्याकिङ गर्ने कुरा आको भएपछि मिल्थ्यो यहाँ वेल्डिङको कुरा फुच्दा टास्ने पगाल्ने भनेको छ विद्युतीय वेल्डिङ मेसिन भइहाल्यो आन्सर छलखोक्की भनेको त छलखोक्की त तार काट्ने मेसिन है यो चाहिँ तार फलाम काट्ने भनौं न फलाम काट्ने अथवा तार काट्ने मेसिनलाई भन्छ है यो मेसिन भन्दा नि औजार हो है औजार भनौं न औजार ल यसरी याद गर्ने आन्सर कति भयो त 3 नम्बर अर्को ध्यान दिने एक्जाममा यो सबै एक्जाममा आएको क्वेशन है तपाईलाई धेरै सजिलो लाग्न सक्छ किन त भन्दा यो फाइनल एक्जाममा सोधेको क्वेशन हो अब हेरौं खारो छल्कुनको यो पनि ठ्याक्कै एक्जाममा सोधेको क्वेशन हो ठ्याक्कै एक्जाममा सोधेको छारो के रे खारो छल्कुनको सेरो छल्कुनी भनेको छ खारो भनेको तेर्सो चौडाई भएको भनेको तेर्सो भन्छ है तेर्सो अनि त्यसैगरी सेरो भनेको ठाडो भन्छ यसलाई चाहिँ लम्बाई छल्कुनी रड तेर्सो र ठाडो रडलाई रड छल्कुनी डट डट ख्योचा जमे खेल सक्छन् भने ख्योचा जम भनेको त क्रस पोइन्ट भन्छ क्या क्रस पोइन्ट यो के हो त भन्दा यो क्रस पोइन्ट भने के हो त पहिला त्यो पनि बुझ्नु पर्यो क्रस पोइन्ट भन्छ हामीले पढ्दाखेरि इंग्लिशमा सजिलो हुन्छ त्यही भएर क्रस पोइन्ट अब जोडिने ठाउँ भने नेपाली नै बुझ्ने हो भने जोडिने ठाउँ अथवा क्रस हुने ठाउँ पार हुने ठाउँ भनेको ल अब भने कस्तो भने यो तेस्रो छल्कुन हुन्छ के रे रड हुन्छ तेर्सो वाला है तेर्सो भने है तेर्सो यो चाहिँ अनि यहाँनिर चाहिँ ठाडो अब यो ठाडो र तेर्सो जो जोडिन्छ यसलाई भने अब ख्योछाजम के भन्छ त यसलाई ख्योछाजम भनेको है क्रस पोइन्ट भनेको अब ख्योछाजङे खेल सोक्सनुल भनेको खेल सोक्सन भनेको बाँध्ने तारलाई चाहिँ तारलाई मोकुम्यान थोयो बाँध्यो भने थोच्चे हुन्छ भने बाँध्यो भने हुन्छ अब मोकुम्यान भनेको बाँध्यो भने कस्यो भने बाँध्यो भने अथवा कस्यो भने हुन्छ भनेकै हुन्छ हैन र कन्फर्म गर्न खोजेको हुन्छ हैन र भनेपछि अब तेर्सो यो के तेस्रो ल तेर्सो र ठाडो रडलाई फुच्चिनुन टास्ने कुरो भएन फाक्कुनुन परिवर्तन गर्ने कुरो भएन खेल्सोगानुन भनेको यो जोड्ने खेल्सोगादा भने त जोड्ने हो नि त
अब जोड्ने त यहाँ कहाँ हो त, खेउछा जम्मा पो ख्यालसुन गर्ने होला त, ख्यालसँगले जोड्ने यहाँ बाँध्ने भनेको छ नि त नि। तेर्सो र ठाडो तारलाई रडलाई चाहिँ जोड्ने क्रस पोइन्टमा ख्यालसोसँग मोगुम्यान थयो भन्ने हुँदैन। यहाँनिर के हुन्छ त, मान्नानु भेट्ने, दुईटै क्रसले भेट्ने भन्ने आन्सर भयो है त। त्यही भएर यो बाँध्ने भएन, बाँध्ने भएन नि त, भेट्ने भयो नि त नि। अब यो तपाईँहरूले के ध्यान दिने हो भने यो जस्ताको त्यस्तै फाइनल इक्जाममा आएको हो, मजाले छङ्गो मुन्वाहरू मजाले पढेर ओड ध्यान दिएन भने आफै हिसाब गर्नुहोस् त्यसपछि है त। त्यस्तो छ। तपाईँ एक्स्ट्रा, मैले बारम्बार भनेको छु, एक्स्ट्रा दुनियाँ पढेर फेसबुक टिचर भएर केही हुँदैन। पास हुने हो भने छङ्गो मुन्वा राम्ररी पढ्ने, ग्रामर रिभिजन गर्ने, मिनिङ रिभिजन गर्ने, हामीले पढाउँदाखेरिको जो दिएको नोट बनाएको हुन्छ सरहरूले पढाउँदाखेरिको नोट रिभिजन गर्यो भने पास। नत्र भन्न सकिँदैन, म डाइरेक्ट कुरा गर्ने मान्छे। अब जे जस्तो लाग्छ त्यो बुझ्ने आफैले है त। ल हेर्नु, त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 8। अर्को कुरा, लेटेस्ट कुराहरू तपाईँलाई मिचुलको बारेमा भन्दैछु म। हिजो 4 वटा आएको छ मिचुल, 4 वटा आयो है। फेरि अब मिचुल आयो, ध्यान दिनु होला। मिचुलमा के गाह्रो छ नि, मैले पहिल्यै भनेको छु तपाईँहरूले। मिचुलमा आउने भनेको विभक्ति, मिचुलमा आउने भनेको आयो आयोहरू हामीले पढाएका छौँ। त्यो ग्रामर भनेको त्यो छुट्याउँदाखेरि आयो कहाँ लाग्छ, अयो कहाँ लाग्छ, यो कहाँ लाग्छ, त्यो कुरा हेर्ने, ग्रामरको भावेल कन्सोनेन्ट हेर्ने, क्रिया विशेषण छुट्याउने, फुलखिचिक तङ्साहरू हेर्ने, अनि त्यसै गरी नुन्दे ग्रामर, नथा उन्जी ग्रामर, त्यसै गरी तपाईँहरूले हेर्ने भनेको दागो ग्रामर हो। त्यो कुराहरू तपाईँले अब रिपिट गर्नुपर्छ। अब साथीहरूलाई हिजो 4 वटा आएको छ। हिजो भर्खरै साथी आएर आज जानकारी दिएर गएको। हिजो कति बजेको सेट के अरे ठ्याक्कै सिफ्ट म बिर्सिहालेँ, क्वेसनहरू पनि लेखेको छु मैले। मिचुल पनि 4 वटा आयो भनेपछि अब अलिकति ध्यान दिनु पर्यो है त, ग्रामर बढी फोकस गर्ने। ल थाउजोल मिचुल छिन फुपुनी मान्दन मन्जाङ्गल फुरुसिसे मिल्ने कुरा छन् सुनेको है। ल योङजबुल के अरे योङजबुल हिमदुरय, हिमदुल्ला भने के हो त, विशेषण हो। विशेषण आयो भने पार्टिकल इरगा हुनुपर्छ। योङजब इ भएको भए मिल्थ्यो, योङजबुल भयो मिलेन। यसरी ध्यान दिने। खिगे आज तुगो सुनिदा भनेको छ, आज ज्यादै तातो छ, तातो भनेको चाहिँ खिगे। अब पछाडि विशेषण आयो, विशेषण आउँदाखेरि इरगा पार्टिकल चाहिने हो, इरगा नै चाहिने हो। तर अब लाग्न त इरगा नै लाग्यो, यहाँनिर इ लाग्यो, भवेल इन्डिङ भएपछि गा हुनुपर्छ। त्यही भएर गा भएको भए मिल्थ्यो, यो पनि मिलेन। फाइनलमा आएको है, फाइनलमा आएको। छनुन फाबुल मक्सुमनिदा, म भात खान्छु, आन्सर यही भइहाल्यो। उल्लुल पार्टिकल पछाडि खाना भनेपछि काम आयो। र सामुसिरे खेसाङ्गिरुल इस्सय हो भनेको चाहिँ इस्सुमनिदा। अब सामुसिल अफिसमा खेसाङ्गिरुल इस्सुमनिदा, इता अप्ता भवायो भने इरगा पार्टिकल हुन्छ। त्यही भएर खेसाङ्गी गा हुनुपर्ने हो। त्यही भएर यो पनि मिलेन। ल इक्जाममा गाह्रो आएको छैन मिचुल, यो पनि इक्जाममा आएको मिचुल हो। गाह्रो त आएको छैन, 2-3टा जति अनि केही फरक परेन, आत्तिनु भएन। मेन कुराहरू ग्रामर बुझ्नु पर्यो। क्वेसन नम्बर 9 मा हेर्नुहोस्, यो 2 पटक आयो, अस्ति नि आयो, यो तेर्सिएर यसो आएको थियो सर भन्ने कुरा आइरहेको थियो। गाह्रो छैन। अब यो ग्राफको मैले सम्भवतया 2टा बनाइसकेँ तपाईँहरूलाई, अब झुक्किनु हुन्न आशा छ। खिरेफुए त्यान सालमेङ र मानदन गसुल मौसमनिका मिल्ने कुरा छानौ। सुरो प्राय अथवा मुख्य गरी वैगुगिन्तरी विदेशीहरूले सोपिङ फुङ फ्युल भनेको छ। सोपिङ गर्ने सामग्रीहरूको अनुपात भनेकै अनुपात, यसलाई के भन्छ त, अनुपात। अनुपात दर भन्दा नि मिल्यो है त। अब यहाँनिर कालो दिएको छ, कालो भनेको 2025 हो, खैरो भनेको 2024 हो। अब यहाँनिर हेर्नुहोस् है, सिन्बालियो भनेको छ, यो कालो 2025 को भइहाल्यो है, अनि यो 2024 को भयो। त्यसै गरी 2025, यो 2024, कहिलेकाहीँ यसरी वर्ष लेखेर पनि आउँछ इक्जाममा। 2025, 2024, 2025, 2024। ल यो पहिला चिन्नु पर्यो नि त हामीले है। अब यहाँनिर दिएको छ वाजाङफुङ कस्मेटिक सामान, कस्मेटिक सामान भयो है त। अर्को उइरियो बस र कपडा, कपडा भनौँ न छोटकरीमा। सिग्नेफोम खाद्य पदार्थ, खाना भनौँ न खाद्य पदार्थ, खाद्य पदार्थ भनेकै। सिन्बाली भनेको जुत्ता चप्पल, जुत्ता चप्पल। ल अब यो त मात्रा भनेको यहाँ 20,000, 30,000, 60,000 दिएको छ है, 80,000 यो मात्रा भयो।
हामीलाई चाहियो अब मिल्ने कुरा चाहियो है त। यहाँनिर सोधेको छ हामीलाई मानदेन गसुल। ल हेरौँ अब यता इछन इसिप ओ न्यानोन भनेको 2025 मा चाहिँ छन्यानोल फिए भनेको छ गत वर्षको तुलनामा। छन्यान भनेको त भन्दा 1 वर्ष अगाडि, गत वर्षको तुलनामा भनेकै वाजाङ भूमि छक सुम्निदा कस्मेटिक सामान कम छ रे। अब जानु पर्यो हामीले 2025 मा र 2024 सँग तुलना गर्नु पर्यो। 2025 को वाजाङ भूमि सबैभन्दा बढी छ, 2025 मा जाने 2025 यो भयो, 2024 यो भयो। अब 2024 मा गत वर्षको तुलनामा कम छ भनेपछि 24 मा बढी छ, 25 मा कम छ भनेले हेरौँ 24 मा बढी नै छ, 25 मा कम छ। एउटा मिल्ने कुरो यहाँनिर भयो, यो भयो है। अर्को हेरौँ अब यो मिल्यो है, यो मिल्यो। फाइनल एक्जाममा एउटै हुन्छ आन्सर, त्यो भन्दा बेटर छ कि हेरौँ त्यसपछि। सिग्नियोफोम पोदा खाद्य पदार्थ भन्दा उइरोफुमुन मेन याने मान्छुम्दा प्रत्येक वर्ष बढी छ रे भनेको सिग्नियोफोममा जाने। सिग्नियोफोम यहाँ चाहिँ 25 मा कम छ, 24 मा बढी छ। उइरो हेरौँ बस्र भनेको चाहिँ उइरोफोम। अनि के गरेको छ त 24 मा 25 मा बढी छ, 24 मा कम छ प्रत्येक वर्ष। अनि मान्छुम्दा धेरै छ भनेको छ त छैन भनेको यहाँनिर हेरौँ सिग्नियोफोम फोदा उइरो बस्र। अब सिग्नियोफोम यो वर्ष भन्दा 2024 भन्दा अनि 2024 मा हेर्नु है बढी छ त छैन नि, बराबर छ। के छ त 25 मा चाहिँ बढी छ, त्यही भएर 24 मा बराबर छ, 25 मा बढी छ। यसले भनेको कुरो मिलेन। इछन इसिप साएनोन भनेको 2024 मा चाहिँ इसिप के रे इछन इसिप साएनोन भनेको 2024 मा चाहिँ इछन इसिप ओ फोदा 2025 भन्दा यहाँनिर 2025 भन्दा उइरो भूमि मान्छुम्निदा कपडाको संख्या बढी छ भनेको चाहिँ 24 मा 25 भन्दा बढी छ भन्छ। हेर्नु 24 मा 24 मा यति छ, 25 मा यति छ भनेपछि 24 मा 25 भन्दा बढी भनेपछि उल्टा भयो पनि मिलेन। वाजाङ भूमि मोदुन्याने भनेको छ छेल सक्सुमिदा। वाजाङ भूमि दुईटै वर्षमा, मोदुन्यान भने दुवै वर्षमा सबैभन्दा कम छ, होइन सबैभन्दा बढी छ। यो मिलेन। आन्सर कति थियो यसको? 1 नै भइहाल्यो। कन्फर्म गर्ने भन्नु खोजे। यो किन यसरी तपाईहरुले सिकाओ भने जहिले पनि फाइनल एक्जाममा आउँदाखेरि सुरुमै कन्फर्म नगरिरहनुला, चारवटै अप्सन हेर्नु होला। पहिलो अप्सन अलिअलि मिल्ने खालको जस्तो लाग्छ भने पछाडी कन्फर्म गर्नु होला। त्योभन्दा बेटर अप्सन पछाडी छ भने आन्सर बेटर वाला हुन्छ। त्यही भएर कोरियन परीक्षामा खाजाङ आलमाजुन गसुल भन्ने वर्ड लेखेको हुन्छ, त्यो कुरा क्लियर गर्नु होला भनेर मैले यसरी तपाईहरुलाई सिकाएको। यही मेथडहरु फलो गर्नु भयो भने पास भइन्छ। ल नेक्स्ट राउन्ड। अब अर्को क्वेशनमा जाउँ। क्वेशन नम्बर 10 मा जाउँ। अब 10 मा एकदम एक्जाममा आउने क्वेशनहरु, सबै एक्जाममा आएको, चिन्तै छैन, सबै फाइनल एक्जामको। ल हेरौँ यता। खुङसोक भनेको छ धातु, मोक्चे भनेको छ काठ, प्लास्टिक भनेको छ प्लास्टिक। अब तपाईहरुले यो सबै आउँछ भन्ने छैन, कसैले आउला कसैले नआउला। तर के त आउँछ त भन्दा खुङसोक भन्ने आउँछ। खुङसोक आएन भने के आउँछ त? छेर्यो आउँछ है। अब सामग्री भनेको हो नि त, खुङसोकमा काठमा प्लास्टिक आदि सामग्रीमा तुरिन भनेको पारिएको खुमङ्गी पाल, खाजाङ छारिना भनेको मिलाउने अथवा नेबुइर भनेको छ नेबु भनेको भित्रीको भागलाई नल्बी हाकना फराकिलो बनाउने र मेकुरबके चिल्लो बनाउने, मेकुरबके चिल्लो बनाउने र थादुङनुन भनेको ट्रिम गर्ने मिलाउने क्या, त्यो पाललाई मिलाउने खोङ्गो इम्निदा भनेको छ औजार हो। अब ध्यान दिनु होला तपाईले छोटकरीमा यसलाई याद गर्दाखेरि के याद गर्ने त भन्दा खुमङ्गुल थादुङदा आयो भने आन्सर रिम हुन्छ भन्ने जाने भने पुगिहाल्यो। अरु त भाषा तपाईहरुले बुझ्ने हो। यति त यो त मेन कुरा आउँछ खुमङ्गुल थादुङदा भनेपछि के भयो त आन्सर रिम। छुल भनेको छ छुलले पाललाई होइन, छुलले बाहिरी भागलाई चाहिँ चिल्लो बनाउने हो है, यसले चाहिँ थादुङदा गर्ने हो, त्यही भएर मिलेन। अनि त्यसैगरी छङ भनेको छ छङले त ढुङ्गा फुटाउने है, थोरुल चोदा। त्यसैगरी तपाईको यसको त के हुन्छ त छङमा त थोरुल चोदा अथवा खुमङ्गुल थुल्दा भन्ने हुन्छ। अनि त्यसैगरी किल्के भनेको छ कुल्केको काम भनेको के हो त भन्दा किल्केले गर्ने भनेको होमुल फादा
हो मूल फादा। यति याद गर्यो भने तपाईलाई चारवटै अघि गाह्रो भएन। त्यसपछि हेरौँ अर्कोमा, नेक्स्ट वानमा हेरौँ। छुरो प्राय खोक्सिक भनेको अन्नबाली, ठेसो सागसब्जी, थुङ्गुल आदि छेबे आगी खेती गर्नको लागि है। हुलगुल खारा भनेको छ बाटोलाई जोतेर। मुरुल थामा थुजी आन्दोरक भनेको पानी जम्मा नहुने गरी, पानी जम्मा नहुने गरी भनेको यहाँनिर पानी जम्मा नहुने गरी। छुनबिहान थोजी इम्निदा भनेको छ तयारी गरेको। थोजी भने भूमि हो। अब तपाईहरुलाई थोजी नआएर ताङ इम्निदा भनेर आउला। एउटै हो, यो जमिन हो भनेर आउला अथवा थोजी हो भनेर आउला। अब तपाईलाई यहाँनिर वर्ड याद गर्ने, पानी चाहिँ रोक्न नगरी, जम्मा हुने नगरी भनेपछि थामा थुजी आन्दोरक भन्ने बित्तिकै आन्सर के भइहाल्यो? फात। नोनमा के हुने त खेतीमा? यसमा त मिल र अनि फ्यरुल सिम्दा हुने हो। त्यसै गरी अनि मुरुल पानीलाई चाहिँ के गर्ने हो त? यता थाम्दा उत्या थाम्दोरक ल नै पानी जम्ने गरी हो। यो चाहिँ यति बुझ्यो भने नुनको आयो। झुक्किने त्यही हो। अब खोसियनमा फलफुलहरू आइहाल्छ। एल्मे जस्तै फलफुल भन्छ है। छङ्गन भनेको बगैँचा हो। छङ्गनमा त फुलहरू, फुलको बिरुवाहरू है, फुलको बिरुवा, अन्य बिरुवाहरू। मोरुल फान्दन, यो छङ्गन भनेको बगैँचाहरू बिरुवाहरू भयो। अरू बिरुवाहरू, फुलको बिरुवाहरू लगाएको बगैँचा भइहाल्यो। त्यसलाई चाहिँ अन्य छङ्गन। इक्जाममा आयो फातको हो आन्सर फात। यसरी पढ्यो भने तपाईहरुलाई गाह्रो केही पनि हुँदैन। ल नेक्स्ट वान 12 नम्बरमा पुग्यौं अब हामी। मुरे पाजिन सारामुल भनेको चाहिँ मुरे भनेको पानीमा, पाजिन भनेको डुबेको, पाजिदा मुरे पाजिन पानीमा डुबेको भनेको खारा आन्ता। खारा आन्ता पानीमा डुब्नुलाई चाहिँ के पनि भन्छ त? खारा आन्ता। पानीमा के गर्नु? डुब्नु। ल पानीमा डुब्नु। त्यसै गरी सारामुल तुगे आगो भनेको छ तैरी। हेर तैरिने गरी। खुजरुल थोप्गी हुए, खुजो भनेको उद्धार, उद्धार। अब यहाँनिर ध्यान दिने, तुदा भनेको पानीमा तैरिनु। तुदाको अर्थ के रे? पानीमा तैरिनु, पानीमा तैरिनु। ल तैरिनु भइहाल्यो। थोप्गी हुए सहयोगको लागि सायङ आनुन प्रयोग गरिने। थङ्गुन भनेको चाहिँ, थङ्गुन भनेको गोलो, थुङ्गुन थुङ्गुन भनेको गोलो, थुङ्गुन भने है, थुङ्गुन होइन थुङ्गुन। ह्याङथे आकारको फुयाङ छाङची इमिदा भनेको छ पानीमा तैरिने उपकरण हो। भनेको के हो त भन्दा, अब खुमन छोक्की भनेको पानीमा नडुब्ने गरी हो, उद्धार गर्ने बेला होइन, आफूले लगाउने हो। अनि सानो होप्की भनेको छ, सान्सो होप्की भनेको के हो त? श्वास प्रश्वाससँग सम्बन्धित कुराहरू हुनु पर्यो र अक्सिजन कम भएको बेलामा हुनु पर्यो। यो चाहिँ के भयो त? खुमङ फुई भएको। खुमङ फुई भनेको पानीमा तैरिने ट्युब भन्छ नि हामी। मान्छेलाई, डुबेको मान्छे निकाल्नको लागि उद्धार गर्दाखेरि प्रयोग गरिने ट्युबलाई भने है त खुमङ फुई। र थुल्कट भनेको छ, थुल्कट भने त स्ट्रेचर, बिरामीलाई बोकेर लाने स्ट्रेचर भन्छ यसलाई चाहिँ है। बिरामीहरूलाई बोकेर एक ठाउँबाट अर्को ठाउँ सार्ने भनेपछि के हुन्थ्यो त? आन्सर थुल्कट हुन्थ्यो। यस्तो यस्तो इक्जाममा आइरहेको छ। नेक्स्ट वान 4 वटा हो सम्म एउटा इक्जाममा आएको छ। त्यही भएर 4 दिनको 4 वटा हो अलग अलग राखिदिएको मैले, ध्यान दिनु होला है त। 13 नम्बरमा हेरौँ। 13 सिकमुरे भनेको छ खाद्य पदार्थको संयुक्त भनेको छ वृद्धि विकास। यो भनेको उत्पादन प्रवर्धन विकास भनौँ न, वृद्धि भनौँ न, वृद्धि। ल वृद्धि विकास हुर्काउने भन्ने, हुर्काउने है। के रे? आलमाजन भनेको वृद्धिको लागि अथवा हुर्काउनुको लागि। हुर्काउनुको लागि, हुर्काउनु भने नि हुन्छ है, यो बढाउनु, हुर्काउनु, पालन पोषण गर्नु भने है यो सेक्युगे। मान्दन हान्ग्याङ वातावरण खाद्छुको तयार पारेर सिरुल पुरिगना बिउ छर्किने अथवा मोजोङुल सिमगो मोजोङ बिरुवा रोपेर खाकुवा सुवाघाङन हुर्काएर भित्र्याउने वाल्दोङुल माराम्दा भनेको क्रियाकलापलाई जनाउँछ। भनेको के रहेछ त भन्दा, खाद्य वस्तुहरू, यो बाली नालीहरू लगाउने, विकास गर्ने, वृद्धि गर्ने हैन, हुर्काउने। अनि त्यसै गरी बिउ छर्किने वा बिरुवा रोपेर हुर्काउने र भित्र्याउने कामलाई भन्छ भनेपछि के भइहाल्यो त? यहाँनिर छेजो। छेजो भने त व्यायाम भइहाल्यो।
व्यायाम मिलेन। छेबे भनेको खेतीपाती गर्नु यही मिलिहाल्यो। फेन्ग्याङ भने परिवर्तनका कुरा भएन। फाल्छन् भने विकासको कुरा होइन। अब यो बिउ छर्केर बिरुवा लगाएर सुहाग भित्र्याउने भनेपछि छेपे के भयो त? छेबे आन्सर भइहाल्यो खेतीपाती। यो पनि इक्जाममा आयो। ल त्यसपछि 14-15 हेर्नुहोस् त, 14 र 15 नम्बर क्वेसन नम्बर 14-15 खुरिन्जी। फेरि इक्जाममा खुरिन्जी आयो। गाह्रो आउँदैन, बुझ्न चाहिँ पर्छ। ल हेर्नुहोस् है त, तुगवन येल्लो बुथा। अब किताबलाई बेस बनाएर दिएको हुन्छ है। तुगवन येल्लो बुथा तातो तापबाट मोमल फो हानुन भनेको शरीरलाई संरक्षण गर्ने, सुरक्षा गर्ने। फाङ्यल थुगन भनेको छ है तातो छेक्ने, थुगन भनेको हेड भनेको है यहाँसम्म टाउकोदेखि यहाँसम्म हुन्छ। यसले अनुहार र अनि तपाईँको यो घाँटीको भागहरूलाई चाहिँ के गर्छ त? यसले जोगाउँछ। ल यसलाई भन्ने हो थुगन। फाङ्यल थुगन। फाङ्यल साङवाई। साङ भनेको छ, ध्यान दिने, साङ भनेको माथिको, साङवे भन्ने हुन्छ। साङवे भनेको माथि लाउने लुगा, माथि लगाउने कपडाहरू भयो है। त्यसपछि हावी भन्छ। हावी भनेको तल लगाउने लुगा, तल लगाउने कपडा भनेको है। ल साङवे र हावी। फाङ्यल छाङ्गा। फाङ्यल भनेको छ तातो पन्जा, तातो छेक्ने पन्जा है। सबै तातो छेक्ने हो यो सबै। खुरीको अनि फाङ्यल छाङमारुल भनेको छ तातो छेक्ने गम्बुट भन्छ, गम्बुट। ल गम्बुट मार हाम्निदालाई जनाउँछ। यिनीहरू चाहिँ छाग्योङ हाम्यान प्रयोग गर्यो भने खुल्न जादुरी श्रमिकहरूले आन्जन हागे सुरक्षित हुने गरी इराल सुइसुमिदा काम गर्न सकिन्छ। इक्जाममा आयो। ल हेर्नुहोस्, यहाँनिर ध्यान दिने। अब यल्छरी छागबुई छङ्न्यो भनेको छ तातोमा काम गर्नेको कामको प्रकार। तातोमा कामको प्रकार भनौँ न। ल काम गर्ने प्रकार भने त हो। त्यसै गरी उइसेङ फोगु छाग्योङ सुन्छ भनेको छ। उइसेङ भनेको स्वस्थ, यो स्वस्थ बनाएका, स्वच्छ भनौँ न। ल स्वच्छ बनाएका भनेको है। फोगु सेफ्टी औजार, छाग्योङ सुन्छ प्रयोग गर्ने तरिका के अरे क्रम। उइसेङ फोगु छाङ्बी। अब उइसेङ भनेको स्वस्थ बनाएका, सेफ्टी औजारहरूको, छाङ्बी भनेको के हो त? उपकरण। र एल्छरी छागबुई छाङ्बी भनेको छ तातोमा काम गर्ने उपकरणहरू भनेकै। तातोमा काम गर्दा लगाउने उपकरण। अब के हो त यो चाहिँ? एल्छरी छागब छाङ्बी हो कि छङ्नी हो त? एल्छरी छागबको काम दिएको छैन नि। काम भनेको त फलम पकाउने, अर्को स्टिल पगाल्ने, सिसा पगाल्ने त्यस्तो हुनु पर्यो। त्यही भएर छङ्नी झुक्क्याउनलाई तपाईँले दिएको हो। आन्सर यसको के थियो त? एल्छरी छागबुई छाङ्बी भनेको थिए। तातोमा काम गर्न प्रयोग गरिने उपकरणहरू किताबमा छ। 55 च्याप्टरमा चित्र सहित दिएको छ। फाइनलमा चित्र पनि आएको छ यसको। भनेपछि किताबलाई मेन फोकस गरौँ, 40 मिलाउँ। अभियानै त्यही हो हाम्रो। त्यसपछि हेरौँ 15 नम्बर। यो ख्वान्ली र यो छङ्नी भन्ने म्याक्सिमम रिपिट गरिरहेको छ। एउटै वर्ड याद गर्ने आन्सर मिल्छ। ल हेर्नुहोस् है त, यहाँनिर छागबे सायङ कानुन काममा प्रयोग गरिने खङ्गुरुल आन्जन आगो औजारहरूलाई सुरक्षित हुने गरी हिल जगुरो प्रभावकारी रूपमा सायङ हागे हुए प्रयोग गर्नको लागि छङ्गी जगुरो नियमित रूपमा। छङ्गी जगुरो भने के रहेछ? नियमित रूपमा भन्ने रहेछ है त। छङ्गम आगो चेक जाँच गर्ने र सायङ हो छङ्नी भनेको सायङ हु छङ्नी फोग्वा नाम्यान भनेको छ। प्रयोग गरिसकेपछि व्यवस्थापन र फोग्वा नाम्य भण्डारण गर्दा फेरि यो सी आवश्यक पर्ने सुरी आगना मर्मत गर्ने, आवश्यक परेको बेलामा मर्मत गर्ने अथवा खेउछी हानुन भनेको छ परिवर्तन गर्ने खसुल कुरालाई फान्जाङ निमलाई फोगो हानुन इम्निदा भनेको छ। फोगो भनेको रिपोर्ट गर्ने, कामको बारेमा जानकारी गराउने, औजारको जानकारी गराउने काम हो भनेको चाहिँ। इरुल थोङ्यो मार्फत आन्जन छागोरुल भनेको सुरक्षित दुर्घटना एवं हागो छागबिउल भनेको छ रोकथाम गरेर कामको प्रभावकारितालाई नोफिल सुस्ता के गर्न सकिन्छ त? नोफिल भनेको चाहिँ के हो त? नोफिल सुस्ता उच्च बनाउन सकिन्छ भनेपछि
अब चाहिएको बेला निकाल्न सकिने, बिग्रेको चाहिँ मर्मत गर्ने हैन, मिलाएर राख्ने, काम सकिएपछि छङ्गी जगुरो नियमित रूपमा काम गर्दाखेरि सजिलो हुने कुरा आयो र फान्जाङनिमलाई रिपोर्ट आयो भन्ने बित्तिकै आन्सर भइसक्यो। अब खोङ्गुई ख्वान्ली औजारको व्यवस्थापन। अब यहाँनिर खोङ्गुई छोङ्ने प्रकार दिएको छैन। प्रकार भने जस्तो विभिन्न प्रकारको हुनु पर्यो नि, जस्तै माङची हुनु पर्यो, फेन्ची हुनु पर्यो, सुफेना हुनु पर्यो, काम गर्ने कुराहरू हुनु पर्यो, फरक फरक हुनु पर्यो, छैन। खोङ्गुई नाङ्बी भनेको वेस्टेज, नाङ्बी भनेको बिग्रिनु, वेस्टेज हुनु छैन, मिलेन। त्यसै गरी खोङ्गुई उइमी अर्थ केही पनि दिएको छैन भने चाहिँ आन्सर कति भयो? 1 नम्बर। यसरी मजाले मिलाउनु भयो होला आशा छ। क्वेशन नम्बर 16 मा हेरौँ। 16 थाम खुरिमोल फोगो आलमाजन गसुल को सिप्सियो मिल्ने कुरा छान्नु सुनेको छ। ल हेर्नुहोस् है यहाँनिर। अब यसलाई भन्छ ड्रिल नै हो, तर ढलान फुटाउने ड्रिल भनेर बुझे नि हुन्छ क्या। यो चाहिँ यसलाई ढलान फुटाउने ड्रिल, ढलान फुटाउने ड्रिल भने नि हुन्छ। मैले हिजै भनिसकेको छु यो ड्रिल भन्छ यसलाई है। अब यहाँनिर हेर्नुहोस्, छाक डट गी भनेको छ। छाक नामगी होइन, छागामगी आन्सर भइहाल्यो, छाप सामगी भएन, छाप खामगी पनि होइन। यो इक्जाममा आयो, पहिला पनि आएको रिपिट क्वेसन हो, नयाँ नै होइन यो, तर धेरै रिपिट आइरहेछ, धेरै रिपिट। ल च्याप्टरबाट जस्ता त्यस्तै क्वेसनहरू पनि आइरहेछ है। तपाईहरुलाई पनि थाहा छ, साथीहरुबाट पनि सुन्नु भएको छ, मैले पनि भनिरहेको छु। 15-16 लङ क्वेसन हेरौँ। एउटा आउट क्वेसन इक्जाममा आएको छ, एउटा किताब भित्रैको इक्जाममा आएको छ। एकदम सजिलो क्वेसन। सुमाते पामन स्मार्ट फार्म चाहिँ सेङसाङ सनोल उत्पादकत्वलाई याङसाङ सिकि के हुए भनेको छ। याङसाङ सिकिदा भनेको के हो त? सुधार गर्नको लागि छङ्बो थुङसान खिसुरुल भनेको छ। छङ्बो भनेको छ जानकारी, थोङसन भनेको सूचना, खिसुल भनेको प्रविधि। यसलाई के भन्छ त? सूचना, सूचना, सूचना भनौँ न, सूचना तथा सञ्चार प्रविधि, जसलाई आईसीटी भन्छ। आईसीटी भने यही त, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्छ है त। वार्योङ हानन नोङ भनेको छ, वार्योङ उपयोग गर्ने, प्रयोग गर्ने, नोङ फाङ्सी बिम्निदा भनेको कृषि तरिका हो रे। फिक्दैथा वा बिग्डेटा र इनगोङ छिनुङ भनेको छ। इनगोङ छिनुङ भनेको एआई, कृत्रिम बुद्धि। हामी एआई भनेर बुझ्छौँ, यसलाई चाहिँ कृत्रिम छिनुङ भनेको बुद्धि भन्छ। बुद्धि, क्षमता भनौँ न, नभए बुद्धि, बुद्धि भनेको है त। खिसुरुल प्रविधिलाई वार्योङ आय प्रयोग गरेर नोङजाङ मुरे भनेको कृषि बालीको सङ्जाङ भनेको विकास, विकास। सङ्जाङ भनेको के हो त? विकास, विकास। अनि छोगन भनेको शर्त, छोइजक हागी तेमुन्ने भनेको छ, न्यूनतम गर्ने भएको कारणले। नोदङ र्यागुल भनेको छ है। नोदङ र्याग भनेको श्रम शक्ति, श्रम शक्ति, मान्छेले लगाउने शक्ति, श्रम शक्ति भनेकै श्रम शक्ति। छिरिनुन ते घटाउने बेलामा, तेदो घटाउने बेलामा पनि थोमुल छुम्निदा के गर्छ त? थोम सहयोग गर्छ। हाङ्गुगेसनन कोरियामा चाहिँ सुमातो फामुल वार्योङ आय स्मार्टफोन प्रयोग गरेर ख्वाइल सामछेसो पुनमा नानीरा फलफुल छामछेसो हरिया सागसब्जी मात्रै नभएर हबुरियो छेबेदो भनेको छ। हबु भनेको हर्बल जडीबुटी, छेबेदो खेतीपाती पनि आगो सुविधा गरिरहेको छ। खुरिगो अनि छङ्बोएसनुन सरकारबाट चाहिँ सुमातो फार्म फोगुबगा भनेको छ स्मार्ट फार्मको प्रचार, प्रचार प्रसार भनेको यो प्रचार र फाल्जनल उयो विस्तार र विकासको लागि थायङहान विभिन्न प्रकारका छाङछेकुरो छियोनागो सुविधा विभिन्न प्रकारका नीतिहरूले सहयोग गरिरहेको छ। किताबमा छ यो क्वेसन है। हाङ्गुगेसनन कोरियामा चाहिँ सुमातो फार्मरो स्मार्ट फार्मद्वारा साम छेसो मान छेबे हाम्निदा हरियो सागसब्जी मात्रै खेती गर्छ। साम छेसो भने के हो त? हरियो सागसब्जी, हरियो सागसब्जी भनेको है त। सुमातो फार्म स्मार्ट फार्म चाहिँ सेङसाङ सङ्गुल नोफिगी उयो भनेको छ। स्मार्ट फार्ममा चाहिँ उत्पादकत्व नोफिगी उयो उच्च बनाउनको लागि
आईसीटी रुल भर्यङ हामीदा आईसीटी को प्रयोग गरिन्छ भनेको आईसीटी भनेको के हो त छंबो थुङसान के रे थोङसिन खिसुल आईसीटी लाई के भन्छ त भन्दा कोरियनमा छंबो थोङसा के रे थोङसिन खिसुल भन्छ है खिसुल ल यसलाई चाहिँ भन्छ आईसीटी को प्रयोग गरिन्छ भनेको चाहिँ आन्सर यही भइहाल्यो सुमातपाम फांसिकुन योङ हाम्यान स्मार्टफोन तरिका प्रयोग गर्यो भने सारामी हे हाल इरी माना जिम्निदा मान्छेले गर्ने काम बढ्छ बढ्ने हैन घट्ने हो त्यसैगरी हेरौं सुमातपामन छन्थोङ जगिन भनेको स्मार्टफोन चाहिँ परम्परागत नोङ्याक फांसिमान सायङ हानुन खिसुरिम्निदा कृषि गर्ने तरिका मात्रै प्रयोग गर्ने खिसुल रे होइन यो छन्थोङ हैन स्मार्ट अहिलेको हेन्दे हो है आधुनिक हो स्मार्टफोन भनेको आधुनिक हो परम्परागत होइन भनेपछि आशा छ मिलाउनु भयो होला यसको पनि आन्सर 2 भयो ल स्क्रिनशट लिहाल्नुस् र त्यसपछि क्वेशन नम्बर 16 मा जान्छौं हामी नयाँ क्वेशन 16 मा एक्जाममा आको फाइनलमा भक्करै आको हो एक हप्ता भरिको क्वेशनहरु हो यो ल हेर्नुस् अब नयाँ क्वेशन मियागुक चाहिँ छुरो प्राय छुलसान हुए बच्चा जन्माएपछि सानमोगा भनेको केरी आमा सुत्केरी आमाले वेकबगुल उहे भनेको छ रिकभर गर्नको लागि त्यो शक्ति रिकभर गर्नको लागि मग्नुन उम्सिकेसनुन इगेस भनेको छ खाना हो के रे उम्सिकेस खाने खानाबाट युरे आएको भनेको उत्पत्ति भएको हो र मियागुगन के रे मियागेनुन मियागमा चाहिँ मोमे छोन शरीरलाई राम्रो गर्ने यङ याक सोगा मानसुनिदा के हुन्छ त पौष्टिक तत्व धेरै हुन्छ पौष्टिक तत्व भनेकै पौष्टिक तत्व हानफेनहरुको तर्फ यसुन एत चाहिँ चन्दुक खान भनेको चन्दुक खान भने चिपिक हुने क्या खाँदाखेरि लेसिने क्या चिपिक हुने जस्तै हामीले गुडहरु खाँदाखेरि त्यो जस्तै चाकुहरु बनाउँछ एत भनेको चाकु हो के चाकु जस्तै खाने हो यो भनेको चिपिक भएको क्या चिपिक भएको यो चाकु भन्छ एत भनेको चाकु गुडमा जस्तै अब हामीले पनि बनाउँदा गुडमा तिलहरु राख्ने त्यसैगरी बदामहरु राखेर बनाउँछ खाँदाखेरि चिपिक हुन्छ नि त हो त्यसलाई भने चिपिक हुन्छ हो त्यसलाई भन्छ कोरियनमा चन्दुक हान भनेको छ छन्थोङ खान्सिकुरो भनेको छ परम्परागत खान्सिक भनेको खाजा यसलाई खाजा भन्दा पनि ख्वाजा चाहिँ भन्छ है त ख्वाजा छुरो म्याङ्जरिना थुक्केरान नारे मान्दुर भनेको छ प्राय चाडपर्व अथवा विशेष दिनमा बनाएर मक्सुनिदा खाइन्छ यसुन यस्तै ओरे छन्बु त पहिलादेखि नै हाङ्गुक सरामदुरेगे कोरियन मान्छेहरुलाई हेङउन इना भनेको भाग्य हेङउन भनेको के हो त भाग्य र फुरुल भनेको आशीर्वाद सांजी कानुन विकास गर्ने उम्सिकुरो खानाको रूपमा यज्ञ जिन्दा लिएको हुन्छ अब यो हेत भन्ने एउटा खाना छ यो भनेको ख्वाजा हो कुकीज हो वहाँ कोरियाको विभिन्न क्षेत्र अनुसार विभिन्न ठाउँ अनुसार यसको स्वाद फरक हुन्छ नेपालमा त्यसलाई चाकु जस्तो भन्छ गुड हालेर बनाउँछ माघे संक्रान्तिमा खाने गरिन्छ नेपालमा पनि र कोरियामा नर्मल्ली चाडपर्वहरुमा विशेष काम सुरु गर्नु भन्दा पहिला हेत दिने चलन छ हेत दिनुको अर्थ के हो त भन्दा शुभ होस् यसको राम्रो होस् काम भन्ने अर्थमा लिइन्छ र त्यसकारण अब हेत चाहिँ प्राय एक्जाम दिनु भन्दा पहिला हेत खाएर गयो भने पास हुने अर्थको रूपमा पनि हेतलाई लिइन्छ अब तपाईहरुले के मिलाउनु भयो हेरौं यासुन छुरो म्याङ्जरिना खुग्याङिरे मान्दुर मक्सुमदा खुग्याङ भनेको राष्ट्रिय विधा यो त राष्ट्रिय विधामा होइन नि त थुकफेरान नालमा खाने राष्ट्रिय विधामा खाने होइन त्यही भएर मिलेन यसुन हाङ्गुगेस छोइगुने भनेको छ यत चाहिँ कोरियामा आजभोलि मान्दुरा दिन बनाएको खान्सिकी निरा खाजा हो रे आजभोलि बनाएको खाजा होइन यो चाहिँ परम्परागत खाजा भन्दा पनि ख्वाजा हो क्या ख्वाजा कुकीज हो क्या कुकीज मिलेन मियागुगन छुरो म्याङ्जरे मग्नुन छन्तोगुम सिकिमदा मियागुग म्याङ्जरमा खाने खाना होइन मियागुग सेगिनमा खाने खाना हो यसुन सियामी आफ्तुन नारे भने चाहिँ यत चाहिँ परीक्षा दिनु भन्दा अगाडिको दिन छुम्यान दियो भने हाब्गे खानुन उइमिगा इस्मुदा परीक्षामा पास हुने अर्थको रूपमा लिइन्छ भनी चाहिँ आन्सर यही भइहाल्यो ल अब तपाईहरुले याद गर्ने कुरा आयो तक दियो भने पनि परीक्षामा पास हुने यद दियो भने पनि परीक्षामा पास हुने मियागुक दियो भने परीक्षामा फेल हुने बन्चर उपहार आयो भने पनि परीक्षामा पास हुने यो कुरा चाहिँ याद गर्नु होला थोक्की भन्छ बन्चरलाई के भन्छ त थोक्की
ओरिजिनल थोक्की भनेपछि खरायो, डुप्लिकेट थोक्की भनेपछि बन्छ र कता हरायो भइहाल्यो। याद गर्नु, ओरिजिनल थोक्की भने खरायो, डुप्लिकेट थोक्की भने बन्छ। अब तपाईले कसैले बन्छ र पनि उपहार दियो भने परीक्षामा पास हुने अर्थको रूपमा लिइन्छ। यो कुरा पनि याद गर्नु होला। ल क्वेशन नम्बर 18 मा पुग्यौं हामी। थाम खुरिमल फोको आलमाजन गसल खरस मिल्ने कुरा छान्नुस् भनेको चाहिँ छोङिरोल छाल लायो भनेको चाहिँ छोङी कागज काट्छ त यसले, टाङुल फायो जमिन खन्छ, फुनुल खामायो जरा बेर्छ, छानपुरी रोल छङ्गे हो झाङपुरी भनेको यो पुरी खाउ हो, यो पुरी खाउ। यो चित्र के हो त पुरी खाउ हो। त्यसकारण पुरी खाउले के गर्छ छानपुरी रोल छङ्गे हो भनेको सानसानो जराहरू त्यो फुनखाम्गी गर्दाखेरि जरा सहितको माटो छ त्यो फुनखाम्गी गर्दाखेरि सानसानो जराहरू काट्नलाई चाहिँ के भन्छ त पुरी खाउ भन्छ। त्यसलाई आन्सर के भयो त छानपुरी रोल छङ्गे हो 4 नम्बर। यसको लेटेस्ट हिजो मात्रै आएको यो दुईटा चित्रहरू हिजो मात्रै आएको यो शुक्रबारको। ओतखरी इम्निदा भनेछ, ओतखरी भनेको ह्याङ्गर, ह्याङ्कर भन्छ ह्याङ्गर, कपडा झुन्ड्याउने क्या कपडा झुन्ड्याउने। फाजी पाइन्ट, सिनबाल जुत्ता, सनग्लास, सनग्लास भइहाल्यो कालो चस्मा, धुपमा लगाउने चस्मालाई के भन्छ सनग्लास। आन्सर भयो 4। 20 नम्बर हेर्नु, क्वेशन नम्बर 20। खिरिगा लम्बाइ हेर्नु है यसको। अब यहाँनिर दिएको छ थङबाल आयो है हिजो एक्जाममा र यसको यहाँ 44 सेन्टिमिटर आयो, ठ्याक्कै एक्जाममा आएको यो। खिरिगा ओसिपो खिल्लो खुरेम, खिल्लो खुरेम भने त केजी हो नि त, केजी केजीमा भएन। खिरिगा ओसिपो सेन्टिमिटर, यो सिएम भयो सेन्टिमिटर भन्ने 55 भएन। अनि खिल्लो खुरेम 44 भएन। आन्सर के भइहाल्यो खिरिगा 7 सेन्टिमिटर इम्निदा। यो हिजो आएको दुईटा चित्र लेटेस्ट साझा ल्याएको थियो, क्वेशन बनाउँदै बनाउँदै हामीले राखिहाल्यौँ र यो सबै 20वटै क्वेशन फाइनल एक्जाममा आएको। तपाईले 20 मा 20 मिलाउनु भयो होला भन्ने मैले आशा पनि लिएको छु र फेरि पनि भन्दैछु किताबलाई धेरै धेरै फोकस गरौँ, सामान्य कुरा बढी फोकस गरौँ। हिजोको एक्जाममा हिजो 3 बजे लगभग चौथो शिफ्ट हो कि तेस्रो शिफ्टमा चाहिँ 4वटा मिचुल आएको छ। मिचुल पनि 3-4वटा आउन थाल्यो। अब ध्यान दिनु होला, मजाले पढ्नुस्, तपाईहरुको एक्जाम एकदमै राम्रो बनोस्। अल द बेस्ट। 40 मा 40 मिलाउनुस्। अब अर्को भिडियोमा फेरि भेट्ने नै छु। खाम्सा हामीदा।